नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा केही गुड न्यूजहरु रहेका छन्। अमेरिकी क्रिकेटर आन्ड्रेसले पोखराबाट एनपीएल खेल्ने भएका छन्। पोखराले सबैभन्दा पहिला विदेशी खेलाडी भित्राउने पहिलो फ्रान्चाइज टोली बन्न सफल भएको छ। पोखरा एभेन्जर्सले एकजना विदेशी खेलाडी त अब भित्राइसकेको छ। अब तीनजना कुन खेलाडीलाई भित्राउनेछ र अन्य टिमहरूले कुन खेलाडीहरूमा नजर राखेका छन्, कुन विदेशी डेस्टिनेसनबाट खेलाडीहरू भित्राउँदैछन् भन्नेमा पनि विशेष यो बारेमा चर्चा रहनेछ। त्यस्तै गरी नेपाल क्रिकेट टिमको लागि पनि एउटा गुड न्युज रहेको छ। युएसएमा फेरि पनि अर्को एउटा सिरिज खेल्दैछ नेपाल क्रिकेट टिमले युएसएको ए टिमसँग। टी20 सिरिज खेलिसकेपछि अर्को एउटा सिरिज रहेको छ लिग दुईको खेलहरू भन्दा अगाडि, यस बारेमा पनि चर्चा रहनेछ भने सन्दीप लामिछानेको विषयमा पनि चर्चा रहनेछ। छुम्बी लामाले बताएका छन् कि सन्दीप लामिछानेको भिजा प्रोसेस जारी रहिरहेको छ। मैले हिजो मात्रै एउटा भिडियो अपलोड गरेको थिएँ कि सन्दीप लामिछानेको भिजा अन्यलमा रहिरहेको छ, क्यानले कुनै प्रतिक्रिया पनि दिएको छैन। अन्तत क्यानले पनि प्रतिक्रिया दिएको छ र यसको बारेमा पनि केही चर्चा रहनेछ। कहिलेसम्म भिजा सक्सेस हुन सक्छ त सन्दीप लामिछानेको भन्ने बारेमा चर्चा रहनेछ। दर्शक महानुभाव, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि, नेपाल प्रिमियर लिग एनपिएल सम्बन्धी सम्पूर्ण जानकारीको लागि पनि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला र लाइक गर्न पनि नबिर्सिनुहोला। आउनु सबैभन्दा पहिला चर्चा गरौँ, अमेरिकी क्रिकेटर आन्ड्रेसले पोखराबाट एनपिएल खेल्ने भएका छन् र यो बारेमा चर्चा गरौँ। र विदेशी खेलाडीहरू भित्राउनेमा पहिलो फ्रेन्चाइज टोली बन्न सफल भएको छ एनपिएलमा पोखरा एभेन्जर्सले दर्शक महानुभावहरू युएसएका खतरनाक ब्याट्सम्यान आन्ड्रेस गोजलाई भित्राएको छ। यो एनपिएलमा पोखरा एभेन्जर्सको लागि ठुलो खुसीको खबर रहेको छ र यो सँगै पोखरा एभेन्जर्स थप बलियो बन्न सफल भएको छ। त्यसो त चेन्नई सुपर किङ्सलाई कयौं पटक च्याम्पियन्स बनाउन सफल भएका कोच पनि त्यो टिममा समावेश रहेका छन्। नेपालका कुशल भुटेल आक्रमक ब्याटरको रूपमा चिनिन्छन्, उनी रहेका छन् भने अब एन्ड्रेस गोजको आगमनले पोखरा एभेन्जर्स थप बलियो बन्न सफल भएको छ। पोखरा एभेन्जर्सको फ्यान्सहरू कति हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। के पोखरा एभेन्जर्सले एन्ड्रेस गोजलाई भित्राउनु ठिक हो या अन्य कुनै देशहरूबाट भित्राउनु ठिक हुन्थ्यो, यसबारेमा लेखिदिनु होला। पोखरा एभेन्जर्सले पहिलो विदेशी खेलाडीको रूपमा गोसलाई अनुबन्ध गरेको छ। गोसले अमेरिकाको लागि 20 T20I खेल खेलिसकेका छन्। उनले 598 रन पनि बनाएका छन्। एनपिएलमा सहभागी 8 टोलीले समान 4 विदेशी खेलाडीहरू अनुबन्ध गर्न पाउँछन् र अब पोखरा एभेन्जर्सले 3 खेलाडीहरू अनुबन्ध गर्न सक्नेछ। 3 खेलाडी टेस्ट नेसनबाट ल्याउन सक्नेछ। अलराउन्डर र ब्याटरको खोजी गरिरहेको भन्ने खबरहरू पनि आएको छ। अब विदेशी खेलाडीहरूको कोटामा टेस्ट नेसनबाट उत्कृष्ट अलराउन्डर र ब्याटर ल्याउने पोखरा एभेन्जर्सले जनाएको छ। युएसएका 30 वर्षीय गोसले खुसी व्यक्त गर्दै भिडियो सन्देश मार्फत आफू पहिलोपटक नेपाल आउन लागेको र नेपालमा खेल्न उत्साहित रहेको र पोखरा एभेन्जर्समा आफू अनुबन्ध भएको पनि उनले बताएका छन्। गोसलाई वेस्ट इन्डिजको क्यारिबियन प्रिमियर लिग सिपिएल, ग्लोबल टी20 क्यानाडा, मेजर लिग क्रिकेट युएसए, इन्टरनेसनल लिग टी20 लिग खेलेको अनुभव पनि रहेको छ। उनले त्यहाँ पनि राम्रो प्रदर्शन गरिरहेका छन्। उनी साउथ अफ्रिकी मूलको खेलाडी रहेका छन्। उनी अमेरिकाबाट खेल्ने गर्छन् र अमेरिकाबाट पनि शानदार प्रदर्शन गर्छन् र उनले विश्वकपमा पनि त्यो शानदार प्रदर्शन देखाइसकेका छन्। यो वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको टी20 विश्वकपमा गोस अमेरिकाको लागि सर्वाधिक रन जोड्ने खेलाडी समेत रहेका थिए। उनले 6 खेलमा 151.03 स्ट्राइक रेटमा 219 रन बनाएका थिए र प्रतियोगितामा गोसले 2 अर्धशतक बनाएका थिए। टी20 विश्वकपमा अमेरिकाले सुपर 8 प्रवेश गर्दा ऐतिहासिक नतिजा निकाल्न सफल भएको थियो र यो नतिजा निकाल्नमा अहम भूमिका खेलेका थिए एन्ड्रेस गोसले। त्यसकारणले गर्दाखेरि पनि पोखरा एभेन्जर्सले उनलाई आफ्नो टोलीमा भित्राउन सफल भएको छ। नेपाल प्रिमियर लिगमा पोखरा एभेन्जर्समा उनी आएसँगै पोखरा एभेन्जर्सको टिम थप बलियो बन्न पनि सफल भएको छ। कुशल भुटेल, एन्ड्रेस गोस, किरण ठगुन्ना, नारायण जोशी, दिलीप नाथ, तीर्थराज दास जस्ता ब्याट्सम्यानहरू रहेका छन् भने अस्ट्रेलियामा क्रिकेट खेल्दै आइरहेका सुनम गौतम समेत पोखरा एभेन्जर्सको टोलीमा रहेको कारणले गर्दा टिम केही सन्तुलित बनेको छ र स्पिनरको रूपमा सागर ढकाल रहेका छन्। त्यस्तै गरी फास्ट बोलरको रूपमा युवा बोलर आकाश जन पनि रहेका छन्। त्यसकारणले गर्दा टिम निकै नै सन्तुलित बन्न पुगेको छ। त्यसो त आइपिएलमा निकै नै सक्सेसफुल रहेका चेन्नई सुपर किङ्सका प्रशिक्षक राजीव कुमार पनि पोखरा एभेन्जर्ससँग जोडिएका छन्। त्यसकारणले गर्दाखेरि पनि टिम कहीँ न कहीँ सन्तुलित बनिरहेको छ र केही कहीँ न कहीँ डेन्जरस पनि हुन सक्नेछ। यो टिम अझै 3 विदेशी खेलाडीहरू भित्राउन बाँकी नै रहेको छ पोखरा एभेन्जर्सले। अब कुन खेलाडीहरू प्रति नजर राखेको छ टेस्ट नेसनबाट भित्राउने भन्ने खबरहरू आएको छ र एउटा अलराउन्डर र एउटा ब्याट्सम्यान अझै पनि आउन सक्ने र एकजना बलरलाई भित्राउन सक्ने भन्ने खबरहरू पनि रहेको छ। दर्शक महानुभावहरू, पोखरा एभेन्जर्सलाई धेरै धेरै शुभकामना छ। आन्ड्रेस गोस जस्तो ब्याट्सम्यान जुन खतरनाक ब्याट्सम्यान हुन सक्छन् टी20मा र खतरनाक ओपनिङ साझेदारी पनि दिलाउन सक्छन् कुशल भुटेल
साथीहरूसँग मिलेर। यस कारणले गर्दा पोखरा एभेन्जर्सलाई धेरै शुभकामना दिनुहोला। पोखरा एभेन्जर्सको फ्यान्सहरू हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूले बेस्ट अफ लक पोखरा एभेन्जर्स भनेर लेख्न नबिर्सिनुहोला। अब धमाधम अन्य टिमहरूले पनि कन्ट्र्याक्ट साइन गर्न बाँकी रहिरहेको छ। अब एक दुई दिनभित्रै मैले भनिरहेको नै छु, अन्य टिमहरूले पनि विदेशी खेलाडीहरू साइन गर्नेछन् धमाधम, किनकि अहिले प्रक्रिया अगाडि बढिरहेको छ, कुराकानी र कन्ट्र्याक्ट भइरहेको भन्ने खबरहरू पनि आइरहेको छ। विभिन्न टेस्ट नेसनका खेलाडीहरूसँग कन्ट्र्याक्ट गरिरहेका छन् कसैले, कसैले विभिन्न T20 अलराउन्डरसँग कुराकानी गरिरहेका छन् भने कसैले फास्ट बोलरहरूसँग कन्ट्र्याक्टहरू गरिरहेको भन्ने खबर आइरहेको छ। साइन गर्न मात्रै बाँकी छ, साइन हुन मात्रै बाँकी छ। ठुला ठुला खेलाडीहरूले साइन गरेको खण्डमा अस्ट्रेलिया इङ्ल्यान्डका खेलाडीहरू पनि आउन सक्ने इच्छुक रहेको भन्ने खबर बाहिर आइरहेका छन् दर्शक महानुभावहरू। अब अन्य सात टिमहरूले पनि विदेशी खेलाडीहरू धमाधम भित्र्याउँदैछन्, यो तपाईँले खबर केही दिनमा सुन्न पाउनुहुनेछ। यो त भयो नेपाल प्रिमियर लिगको बारेमा जानकारी, पोखरा एभेन्जर्सको बारेमा जानकारी, र अब भने हामी लाग्छौँ युएसएमा नेपाल क्रिकेट टिमले T20 आई सिरिज खेल्दैछ भोलिबाट। T20 आई सिरिजमा नेपाल क्रिकेट टिमले बिहान 5:45 बजेबाट खेल्नेछ युएसएको टिमसँग T20 आई सिरिज। त्यो तीन खेलको T20 आई सिरिज खेलिसकेपछि नेपाल क्रिकेट टिमले फेरि युएसएमा नै नेपाल क्रिकेट टिमले युएसएको ए टिमसँग खेल्नेछ, युएसएको ए टिमसँग अनअफिसियल एक दिवसीय म्याच खेल्नेछ दर्शक महानुभावहरू। यो तपाईँलाई मैले जानकारी गराउन चाहन्छु किनकि अहिले T20 आई लगातार नेपाल क्रिकेट टिमले खेल्दै आइरहेको छ र अब लिग दुईका म्याचहरू हुन लागिरहेको छ। त्यो ओडीआई फर्म्याटको म्याच भएको कारणले गर्दा त्यसलाई मध्यनजर गर्दै युएसएको ए टिमसँग अभ्यास म्याच खेल्नेछ October 23 र October 25 सायद नेपाल क्रिकेट टिमले युएसएको ए टिमसँग खेल्ने भन्ने तालिका आएको थियो। युएसएको ए टिममा पनि केही युएसएको सिनियर टिमबाट खेलिसकेका खेलाडीहरू समावेश रहेका छन् र ती खेलाडीहरूसँग नेपाल क्रिकेट टिमले अभ्यास म्याच खेल्नेछ र त्यो अभ्यास म्याचले निकै नै फाइदा हुनेछ त्यहाँको पिच बुझ्नको लागि, तिनीहरूको बोलिङ लाइनअप बुझ्नको लागि, तिनीहरूको ब्याट्सम्यानहरूलाई बुझ्नको लागि र त्यहाँको मेन त पिच कन्डिसन र त्यहाँको वातावरण राम्रोसँग बुझ्न सक्नेछ। नेपाल क्रिकेट टिमले पिचले कस्तो हरकत गर्छ, बोलिङ गर्दा ठिक हुन्छ, ब्याटिङ गर्दा ठिक हुन्छ, कतिसम्मको टार्गेट सेट गर्दा जितिन्छ, होइन कतिसम्मको टार्गेट पायो भने चाहिँ कसरी खेल्दाखेरि जित हासिल गर्न सकिन्छ भन्ने जस्ता कुराहरू, धेरै कुराहरूमा नलेज हुने भएको कारणले गर्दा त्यो अभ्यास म्याचले नेपाल क्रिकेट टिमलाई फाइदा हुनेवाला छ। युएसएको ए टिमसँग भए पनि खेल्नेछ नेपाल क्रिकेट टिमले, युएसएको ए टिम पनि निकै नै बलियो छ, राम्रो टिम रहेको छ, त्यस कारणले गर्दा 50 ओभरको म्याच खेल्दाखेरि नेपाल क्रिकेट टिमलाई नै फाइदा हुने हो। धेरैजनाले युएसएको ए टिमसँग पनि अब नेपाल क्रिकेट टिमले खेल्ने भयो, क्यानाडाको ए टिमसँग पनि नेपाल क्रिकेट टिमले खेल्ने भयो भन्ने जस्ता टिका टिप्पणीहरू गर्नुहुन्छ। तर अहिले लगातार ओडीआई म्याच, अहिले लगातार T20 म्याच खेलिरहेको कारणले गर्दा अब ओडीआईमा सिफ्ट हुनको लागि नेपाल क्रिकेट टिमलाई त अभ्यास चाहिन्छ नि त। त्यो अभ्यास भयो भने मात्रै कुन खेलाडीहरूलाई कहाँ खेलाउने, कुन खेलाडीहरू लयमा छन्, ओडीआई क्रिकेटमा कसको प्रदर्शन कस्तो रहन्छ र कति नम्बरमा ब्याटिङ गर्दा ठिक हुन्छ, बलिङ कुन कुन खेलाडीहरूलाई राख्ने बलिङ अप्सनमा भन्ने जस्ता कुराहरू कोच कप्तान र टिम म्यानेजमेन्टलाई पनि त्यो रणनीतिहरू बनाउन सहज हुन्छ त्यो अभ्यास म्याचले। तिनवटा अभ्यास म्याच भएको भए राम्रो हुन्थ्यो, तर दुईवटा मात्रै अभ्यास म्याच रहिरहेको छ, October 23 र October 25 त्यस कारणले गर्दा यो म्याचले निकै नै अर्थ राख्नेछ जस्तो मलाई लाग्छ र नेपाल क्रिकेट टिमले यो म्याच खेल्नुपर्छ र यसमा राम्रोसँग रणनीति बनाउनु पर्छ र प्रपर नेपाल क्रिकेट टिमले ओडीआई लिग दुईमा खेल्ने जुन युएसए र स्कटल्यान्डसँग खेल्दैछ त्योभन्दा अगाडि दुई अभ्यास म्याच खेल्नेछ, त्यो अभ्यास म्याचमा चाहिँ प्रपर नेपाली खेलाडीहरू जुन लिग दुईमा खेल्ने खेलाडीहरूलाई नै खेलाउनु पर्छ र प्राथमिकता दिनुपर्छ, चाहे त्यो युएसएको ए टिम होस्, चाहे युएसएको त्यो गल्ली टिम होस्, तर यी खेलाडीहरूलाई जुन युएसएको लिग दुईमा खेल्ने खेलाडीहरू जुन रहेका छन् ती खेलाडीहरूलाई नै त्यहाँ स्थान दिँदा राम्रो हुन्छ, किनकि उनीहरूको लय थाहा पाउनु पर्ने हुन्छ, प्रदर्शन कस्तो गर्न सक्छन्, कति नम्बरमा आएर कुन ब्याट्सम्यानले राम्रो गर्न सक्छन् भन्ने कुराहरू, त्यो टेक्निकल कुराहरू टिम म्यानेजमेन्टले पहिले म्यानेज गरेर खेलाउनु पर्ने हुन्छ अभ्यास म्याचमा र त्यो अभ्यास म्याचले नेपाली क्रिकेट टिमलाई लिग दुईमा फाइदा हुन सक्नेछ। अब यो होइन कि क्यानाडामा जस्तै कहिले कुन ब्याटर आएको छ, कहिले कुन ब्याटर आएको छ, होइन उनीहरूको नम्बर कहाँ छ त्यो थाहा भएको छैन, कहिले नम्बर 3 अनिल शाह आएका छन्, कहिले नम्बर 3 देव खनाल जस्ता खेलाडीहरू आएका छन्, कहिले भीम सार्की, कहिले आफै रोहित कुमार पौडेल आउँछन्, त्यस्तो खालको रणनीति चाहिँ अप्नाउनु भएन, फिक्स नम्बर दिनु पर्यो र फिक्स खेल्नु पर्यो। अब धेरै जस्तो एक्सपेरिमेन्ट गरेर चाहिँ काम नै छैन, त्यस कारणले गर्दा नेपाली क्रिकेट टिमको लागि योभन्दा ठुलो अवसर अर्को हुन सक्दैन। यो अभ्यास म्याचले चाहिँ लिग दुईका म्याचहरू खेल्नको लागि, ओडीआईमा सिफ्ट हुनको लागि निकै नै ठुलो मद्दत पुग्नेछ। यस कारणले गर्दाखेरि पनि युएसएमा युएसएको ए टिमसँग अभ्यास म्याचले ठुलो भ्याल्यु राख्नेछ मेरो विचारमा चाहिँ। दर्शक महानुभावहरू तपाईँलाई के लाग्छ, युएसएको ए टिमसँग के नेपाल क्रिकेट टिमले अभ्यास म्याच खेल्नु ठिक हो? ओडीआई क्रिकेट खेलिरहेको अवस्थामा T20 खेलेर ओडीआईमा सिफ्ट हुनको लागि अभ्यास म्याचलाई निकै नै महत्व राख्छ जस्तो लाग्छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला तपाईँको विचार। र सन्दीप लामिछानेको बारेमा पनि केही चर्चा गरिहालौँ। सन्दीप लामिछानेको भिजा अझैसम्म पनि अन्यलमा रहिरहेको छ, तर शुक्रबारसम्ममा सन्दीप लामिछानेको युएसएको भिजा लाग्नेछ भन्ने कुराहरू आएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले पनि यो बारेमा जानकारी गराएका छन् कि सन्दीप लामिछानेले भिजा प्राप्त गर्नेछन्, शुक्रबारसम्ममा उनी अमेरिका उड्नेछन् भन्ने कुराहरू पनि आइरहेको छ। यदि उनी अमेरिका गए भने त अब ओडीआईमा नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सक्छ, T20 आईमा त अब सन्दीप लामिछाने खेल्न नै नसक्ने भइहाले, होइन भिजा समस्याको कारणले गर्दा, र ओडीआई
एक दुईका म्याचहरू त स्कटल्यान्ड र त्यस्तै गरी युएसएसँग खेल्नुपर्ने हुन्छ दर्शक महानुभावहरु। त्यस कारणले गर्दा भिजा एकदमै आवश्यकता छ, अमेरिकी दूतावासले भिजा दिनु जरुरी छ। यसको बारेमा पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। र यस्तै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरूसँगै तत्काल हामी लिएर आउने नै छौँ अर्को भिडियोमा। अहिलेलाई छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।